कोच दुईजना नयाँ थपिनु भएको छ परिवर्तन र राजेश दाईलाई प्रश्न गर्न चाहन्छु म। धेरैचोटि सिजन 1 देखि नै दाईको चर्चा भइरहेको हो। दाई जोडिँदाखेरि सिजन 4 हामीले 3वटा भेटिएपछि बल्ल 4 मा आइसमा त देख्न पायौँ। प्राप्त गोप्य स्रोतका अनुसार चाहिँ दाईले सबैभन्दा बढी कोचहरूमध्येकै हाइएस्ट पेड तपाईँ हुनुहुन्छ अरे भन्ने सूचना आएको छ। यसलाई प्रश्नाइदिनु होला र मिल्छ भने कति लिनुभएको त्यो पनि भनिदिनु होला। अनि अब यो सोच चाहिँ तपाईँको सेड्युलमा चल्ने हो कि के हो खास? तपाईँ विदेशको विदेश, नेपाल चाहिँ तपाईँको लागि भ्रमण गरे जस्तो के विदेश बाहिर ज्यादा बस्नुहुन्छ, सेड्युल के हुन्छ तपाईँको अब? थ्याङ्क यू। सायद तपाईँहरूको यो चाहना, यो अपेक्षा र यो आशाले पनि म यहाँ कोचमा सम्भव रहेको छु। तपाईँहरूले जहिले पनि दबाईको कोच राजेश पाल राई भनेर भनिदिइरहनु भएको थियो, त्यो आज मिल्यो पनि। सायद तपाईँहरूको प्लेस पनि ठान्छु म। तर कहीँ न कहीँ म उहाँको पहिलो अफरहरूमा मेरो कहीँ न कहीँ क्राइटेरियाहरू पनि थियो, तर अहिले आइसकेपछि चाहिँ मेरो क्राइटेरिया पनि चल्नु भएको छ। कहीँ न कहीँ उहाँसँग हाम्रो एग्रिमेन्टमा मेरो जसरी क्यानाडा र अमेरिका, दुबई र युकेको सोचहरू भइसकेको थियो, फ्लाइट पोस्टरहरू हाम्रो अलरेडी छ अक्टोबर मन्थको लागि। उहाँले मलाई अक्टोबरमा छोड्नु भएको पनि हो, त्यो रियल नै हो। मेरो समयमा उहाँहरू चल्नु भएको छ, उहाँहरूको समयमा त म चल्नु नै पर्छ। अहिले म एक किसिमको कारिगर जस्तो पनि हो, प्रतिभा खोज्ने क्रमको भए पनि। र पारिश्रमको कुरामा अब त्यो भन्न मिल्छ मिल्दैन, राज साहब हुनु चाहिँ हुन्छ एग्रिमेन्टमा देखाउनु मिल्छ मिल्दैन। म त एकदमै स्पष्ट खुल्ला किताब छु, देखाउनु माग्नुहुन्छ भने र त्यसले हानि गर्दैन भने म देखाइदिनु पनि तयार छु। तर कतिपय क्राइटेरिया हुन्छ, तपाईँहरूले त्यो थाहा पाउनु सक्नुहुन्छ। कहीँ न कहीँ अब त्यो यो प्रतियोगिता होइन कि उनको जजभन्दा म धेर लिएको र म उत्कृष्ट हौँ भन्ने पनि मापन मेजरमेन्ट छैन। सायद मलाई बढी नै दिनुभएको होला। ओके, राजधानी नि थप क्वेसन जस्तो भोइस अफ नेपाल सिजन 4 को चाहिँ कोचमा कोच दिप दाईको ठाउँमा चाहिँ दाईलाई आएको जस्तो लाग्यो होइन? त्यो हुँदाखेरि कतिको भारी महसुस चाहिँ भइरहेको छ दाई? होइन, यहाँ त दुईवटा कोच हुनु न, त्यो कारणले कसको ठाउँमा त्यो रिप्लेसमेन्ट गरेको म कसैको ठाउँमा रिप्लेस हुन पनि चाहन्न र त्यो मेरो चाहना पनि होइन। र म आफैमा म राजेश पाल राई हो। दिप दाई एक महागुरु हुनुहुन्छ, मैले त जिउँदो भगवानै भन्छु सङ्गीतको। त्यस्तो महानतम व्यक्तिको यदि रिप्लेस भन्ने शब्द राखिन्छ भने चाहिँ म चाहिँ उहाँको उचाइमा पुगेको छैन। म त सङ्गीत सिकाउने मान्छे हो। तर कहीँ न कहीँ द भेस्टले पनि हामीले पनि मिस गर्छौँ दिप दाईलाई। मलाई चाहिँ अहिले सिर्फ नयाँ कोचको रूपमा, नयाँ जजको रूपमा रिप्लेस भन्दा पनि राजेश पाल आएको छ भन्ने मात्रै सोचिदिनु भने मेरो लागि बेस्ट हुने थियो। रिप्लेसमेन्ट नहुन सायद दुईजना हुनु नै पहिलेकोमा, कसकोमा भन्दा पनि म राजेश पाल आएको छु चाहिँ मेन कुरा हो भन्ने लाग्छ मलाई। ओके, लक्ष्मण दाईलाई प्रश्न गरेको छु। भोइस अफ नेपाल भनिसकेपछि कोचहरूकै धेरै चर्चाहरू हुन्छ कि, त्यो हुँदाखेरि सिजन 4 मा त एकैचोटि दुईजनाको चाहिँ परिवर्तन भयो, यसबारेमा के भन्नुहुन्छ दाइ? हामीले परिवर्तन सुरुबाटै गरेर हो र यो एउटा फर्मेट पनि हो। फर्मेट किन पनि यसलाई फलो गरे भने अरू कन्ट्रीमा पनि जस्तो नयाँ आवाज खोज्ने हुन्छ। नयाँ आवाज खोज्नको लागि चाहिँ जति नयाँ कोचहरूलाई हामीले राख्यौँ त्यति नयाँ कोच जानु जस्तो लाग्छ। विगतका कोचले आफ्नो चोइसको त ल्याइसक्नु भयो, दर्शकलाई दिइसक्नु भयो। सो यो कोच आउनुभयो भने यो कोचको चोइस पनि दर्शकले थाहा पाउनुहुन्छ। फर इक्जाम्पल राजदाई आउनुभयो भने राजदाईको चोइसवाला कोच सिङ्गल आवाज पनि पाइन्छ, प्रविशा चाहिँ आउनु पनि त्यो पाइन्छ भन्ने आशामा नै खास हामी कुनै एपिसोडमा पुग्दाखेरि त सिजनमा पुग्दाखेरि त 4 जना कोच पनि रिप्रेजेन्ट गर्छौँ होला, किनकि त्यो अरू कन्ट्रीमा त्यस्तो भएको छ। कहिले काहीँ 3वटा पनि भएको छ। यो खास त्यही नयाँ आवाज खोज्ने क्रममा कोचहरू हुनुहुन्छ, कसैको रिप्लेसमेन्ट चाहिँ होइन नै है। त्यही हो। धन्यवाद। अरू केही प्रश्नहरू छ? आफ्नो नाम बताइदिनु होला, कुनै अर्गनाइजेसनसँग आबद्ध हुनुहुन्छ भने त्यो पनि बताइदिनु होला। नमस्ते, म नरेन्द्र रावले। मेरो चाहिँ क्वेसन डाइरेक्टर छ र म्यानेजमेन्ट टिमले गर्नुहुन्छ। कोचहरूको नामहरू हेर्दाखेरि उहाँहरू जुन भूगोलबाट प्रतिनिधित्व गर्नुहुन्छ, पूर्वबाट हुन्छ, तर यहाँ आउने जुन प्रतिभाहरू हुन्छ सुदूरपश्चिम, मध्यपश्चिम, कर्णाली क्षेत्रबाट पनि हुँदैन।
त्यो क्षेत्रका प्रतिभाहरूलाई न्याय गर्ने कोच को हुनुहुन्छ? देउडा बुझ्ने त यहाँमध्ये सुन्नुहुन्छ होला, तर सुदूरपश्चिम मध्यपश्चिमको जुन प्रतिभाहरूलाई चाहिँ न्याय गर्न सक्ने कोच को हुनुहुन्छ होला? मलाई त्यस्तो लाग्दैन होइन। त्यो क्षेत्रको प्रतिनिधित्व हुनुपर्ने कोचमा पनि भन्ने मेरो चाहना हो। सो जनरली बुझ्नुपर्छ भन्ने पनि होइन। हाम्रो अघि नै भनिरहेको छौँ कि सुर र ताल बुझ्न सक्ने सबै हुन्छ। हाम्रो पहिलो सिजनमा पनि देउडा गाउने पनि आउनुभएको थियो, सायद त्यतिखेर पनि पश्चिमको रिप्रेजेन्ट गर्ने कोही पनि हुनुहुन्थेन। र मैले जहाँसम्म लाग्छ हाम्रो जो 4 जना हुनुहुन्छ उहाँले देउडा नबुझ्ने या फेरि त्यसलाई जस्टिफाई गर्न नसक्ने हुनुहुन्न जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ हामीले हरेक प्रत्येक कोचलाई एउटा एडभाइजर पनि दिएको हुन्छौँ। सो उहाँलाई सहयोग पुर्याउने एडभाइजर हुनुहुन्छ, उहाँको सहारा पनि लिन पाउनुहुन्छ। त्यो पनि भएन भने अर्को एउटा एडभाइजर पनि क्रिएट गर्छौँ। सो देखाउने अनुहारमा कोचहरू आफू बस्ने भए पनि उहाँले त्यसलाई जस्टिफाई गर्नुहुन्छ भन्ने आशमा नै हामीले यो गरेर हेलो धन्यवाद। हेलो, म चाहिँ सदिक्षा रेग्मी इन्टु नेपालबाट। मेरो क्वेसन चाहिँ प्रोफेसरजीलाई छ। सो सी वाज जजिङ यो भोइस अफ किड्स भनेर। सो हाउ डिफिकल्ट वुड यु थिङ्क इट विल बी फर यु टु जज द भोइस अफ अडल्ट्स कम्पेयरिङ टु द किड्स? अभियसली गाह्रो हुनेवाला छ। त्यसमा पनि अब भनौँ न मभन्दा अग्रज सिनियर आर्टिस्टहरू सँगै कुर्सीमा बसेर उहाँहरूसँग कम्पिट गर्ने ठाउँमा छु म अलरेडी, किड्समा, त्यसपछि अडल्टमा। र अब किड्समा केही हदसम्म सायद योभन्दा अलिकति त सहज थियो मलाई, किनकि यसै पनि मलाई बच्चाहरू अति धेरै मनपर्ने, मायाले थकाएर गर्ने तरिका हुन्थ्यो। यसमा डेफिनेटली च्यालेन्जिङ छ, मैले अघि पनि भने एकदमै च्यालेन्जिङ छ। र त्यो सोच्दै गर्दा म आफैलाई पनि एक किसिमले ओ माई गॉड आई निड टु वर्क हार्ड भन्ने फिल हुन्छ। र त्यो विषयमा पनि म एकदमै सिरियसली र म आफै पनि वर्कआउट गर्ने प्रोसेसमा छु भनौँ न। म यसलाई एउटा थप्न खोज्छु। हाम्रोमा चाहिँ जेनरली जज र जजमेन्ट भन्ने चाहिँ हुँदैन है, कोच र कोचिङ हुन्छ। सो उहाँहरू चाहिँ कोच हो, उहाँले सिकाउने मात्रै हो, उहाँले नसक्नु भएको उसलाई बोलाएर भनेर सिकाउने हो। जसरी हुन्छ उहाँले आफ्नो टिममा लिएर आएको आवाजलाई निखारेर तपाईँको सामु ल्याउने। सो यसमा जजमेन्ट भन्ने वर्ड र जज भन्ने वर्ड चाहिँ हुँदैन है। थ्याङ्क यू। ओके, सो मेरो क्वेसन चाहिँ गोविन्द ढकाल सरलाई होइन। हामीले पनि यहाँ देख्यौँ होइन, थुप्रै स्पोन्सरहरू धेरै भएको छ। यो चाहिँ हुन्छ नि पहिलाभन्दा धेरै आउनुभएको देखिएको छ होइन। इन्भेस्टमेन्ट धेरै भएर हो कि जजेसहरूको पनि अलिकति हुन्छ नि पारिश्रमिक बढी भएर हो कि स्पोन्सर धेरै आउनुको कारण के हो, अलिकति खुलाइदिनु न। थ्याङ्क यू सो मच। स्पोन्सर धेरै चाहिँ नम्बर अफ स्पोन्सर काउन्ट गर्ने भने धेरै चाहिँ होइन, लास्ट इयरभन्दा कमै छ अहिलेसम्म चाहिँ, आजको दिनसम्म चाहिँ होइन। तर मेन रिजन चाहिँ प्रोग्रामको पपुलारिटी पनि होला। यो पटक हामीलाई स्पोन्सरहरू खोज्न पनि धेरै गाह्रो पनि भयो। कहाँ छौँ होइन हामीहरू, बिकज आज हामी भोइस अफ नेपालको सिजन 3 सकाएर सिजन 4 हुन्छ नि त्यो वर्कआउट गर्नुभन्दा पहिल्यै हामीहरूसँग यो पटक पनि सजिलो पनि भएको थियो कम्पेयर टु अरू। यसको पछाडि हाम्रो भोइस अफ नेपालको सक्सेस नै हो जस्तो लाग्छ मलाई चाहिँ। रिगार्डिङ अब कस्ट अरू कुरामा चाहिँ अफकोर्स इयरली एउटा कस्ट त आइरहेको छ, प्रोग्रामको प्रडक्सन आइरहेको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यही नै होला। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। एउटा लास्ट क्वेसन हामी लिनेछौँ। लास्ट क्वेसन म गरौँ। खास गरी कोच फेरुनेको कारण चाहिँ खुल्यो कि नै? चाहिँ केही कारण थियो कि दिपदाईको केही पर्सनली कारणहरू थियो कि त्यो पनि खुलाइदिनुहोस् न। मैले सुरुमा पनि भनेको थिएँ कि हामीले हरेक पटक नयाँ आवाज दिने कोसिस गर्छौँ। हाम्रो को कोच राख्छौँ भन्ने आधारमा उहाँहरूले चाहिँ आफूलाई मनपर्ने आवाज चाहिँ सिलेक्ट गर्नु भएको हुन्छ। त्यो आधारमा हामीले केही कोच परिवर्तन गर्दाखेरि दर्शकले नयाँ आवाज अगाडि देख्न पाउनुहुन्छ कि भन्ने आशमा चाहिँ हामीले यो पटक 2वटा कोच चाहिँ परिवर्तन गरेका हो। तपाईँले रिप्लाई पाउनु भएको होला। ओके, सो प्रविशाली मेरो क्वेसन है हजुरलाई। हजुरले त्यो भोइस किड्स पछाडि चाहिँ हुन्छ नि त्यो पछाडि चाहिँ भिनाजुसँग बाहिर जाने भन्ने कुराहरू पनि आइरहेको थियो होइन। तर अहिले अब यो पनि आइसक्यो होइन। कहिले जानुहुन्छ या फिर हुन्छ नि जानुहुन्न कि अझ टाइम लाग्छ कि के छ त्यो चाहिँ यस्तो चाहिँ भएको। अब अहिले संसार एकदमै सानो भइसक्यो कि म अब यसो हो बिहा गरेपछि अब डेफिनेटली हस्बेन्डसँग बस्नु चाहिँ पर्छ, मेरो मान्यता त्यही नै हो।
दुईजना सँगै हुनुपर्छ, लङ डिस्टेन्स मात्र भइराख्यो भने फेरि सम्बन्धलाई पनि गाह्रो होला। त्यसले गर्दा सँगै चाहिँ हुनुपर्छ। तर यस्तो छ, टाइम अझै छ, म निर्धक्क मसँग लाइक 7-8 महिना आरामले छ। अब भोइस भयो त म डेफिनेटली भिजा आइहाल्यो भने पनि म जानेवाला नै छुइनँ। र यसपालि चाहिँ मेरो एकदमै अल इन अल मेरो एकदमै भनौँ न सम्पूर्ण टाइम नै म भोइसलाई दिन्छु कार्यक्रमलाई लिएर चाहिँ। भिनाजुले टिममा हेरिरहेको पाउनुहोस् भने पनि हामीले गर्न सक्नेवाला छैन। अन्तिममा लक्ष्मण सर एउटा प्रश्न र त्यसपछि व्यापक गरौँ। सरलाई चाहिँ मेरो प्रश्न यो कति लगानीमा बन्दैछ यो प्रोग्राम एकपल्ट? किन भन्दा अहिले प्रोडक्सन भ्यालु अलिकति देखिन्छ हजुरहरूको कार्यक्रममा। डान्सिङ स्टार्समा पनि त्यतिकै मेहनत देखिन्थ्यो सिजन 1मा, 2मा पनि हामीले त्यो मेहनत देख्यौँ प्रोडक्सन भ्यालु। यसमा पनि तपाईँहरूले सिजन 3सम्म आइपुग्दाको अझ तपाईँहरूलाई एउटा चुनौती पनि छ। यो कति करोड लगानीमा निर्माण सम्पन्न हुने कार्यक्रम हो र अहिलेसम्म घाटा नाफाको अलिकति त्यो पनि खुलाउनु हो भने? यो चाहिँ सरकारमा भर पर्ने कुरा हो। उहाँले सुरु गर्दा एउटा बजेट हुन्छ हाम्रो, पछि तेल बढाइदिन्छ, तरकारीको भाउ बढाइदिन्छ, चामलको भाउ बढाइदिन्छ, सकिँदासम्म अर्कै बजेट पुग्छ। सो अहिले बजेट भन्न सक्ने कन्डिसनमा छु जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँले भन्नुभएको छ करोडौँको लगानी चाहिँ पक्कै पनि हो। र अहिलेसम्म गरिरहेको सोजहरू हेर्दाखेरि जेनरली अब म पनि स्क्रिनमा हेर्दा पनि थाहा हुन्छ यसमा कति कस्ट लाग्छ होला भन्ने कुरा चाहिँ। त्यो आधारमा हेर्दाखेरि चाहिँ भोइस अफ नेपाल अहिलेसम्म बनिरहेका सोजहरूमा सबैभन्दा महँगो सो चाहिँ पक्कै पनि हो। Thank you very much. प्रश्नहरूको लागि धेरै धन्यवाद। साथीहरूलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। म क्लोजिङ रिमार्क्सको लागि निकाल्न चाहन्छु द चेयरम्यान अफ। यसपटकको एक्सपेक्टेसन त अब मेन त एउटा नयाँ भोइस, नयाँ आवाज फेरि नेपाललाई दिनु छ, जसको नाम हुनेछ अब टाइटल द भोइस अफ नेपाल सिजन 4। 1, 2 र 3 क्रस गर्दै 4मा आइपुगेका छौँ। हरेक पटक नयाँ केही दिउँ भन्ने चाहना त हुन्छ नै, तर अघि प्रोग्राम पनि हेर्नु भएको होला। जहिले पनि भोइसमा आउँदाखेरि चाहिँ सहरको मान्छेलाई जसको बढी एक्सेस छ उहाँले मात्रै चान्स पाउनुभयो भन्नेलाई मध्यनजर गर्दै यो पटक चाहिँ अलिकति सुदूरतर्फ अलि रिमोट एरिया जहाँ चाहिँ कहिले पनि केही पनि पुगेको थिएन त्यो एरियाकोलाई बढी प्रायोरिटीमा राखेका छौँ। र त्यो सँगसँगै हाम्रो सो यस्तो सो हो जहाँ चाहिँ जजहरू हुनुहुन्न, कोच हुनुहुन्छ। कोचले चाहिँ अब अहिले तपाईँले थाहा पनि पाइहाल्नुभयो हाम्रो 2जना कोच परिवर्तन हुनुभएको छ। त्यो किनभने अब 2जना नयाँ कोचले नयाँ आवाजलाई लिन खोज्नुहुन्छ कि भन्ने एउटा आशा हो हाम्रो। हरेक पटक हरेक कोचले यो चाहिँ कस्तो सो भने जहाँ जजमेन्ट गर्दैन, आवाजलाई लिन्छ र कोचले कोचिङ गर्नुहुन्छ। सो नयाँ कोच राख्ने बित्तिकै यो 2टा नयाँ कोचकोले चुज गर्ने नयाँ आवाज फरक हुन्छ, जसले गर्दा चाहिँ हाम्रो नयाँ कन्टेस्टेन्टले चान्स पाउनुहुन्छ कि भन्ने एउटा आशा। र त्यही आशालाई अझै उजागर गर्नको लागि चाहिँ हामी अलिक रिमोट एरियामा गयौँ, जहाँ चाहिँ कहिले पनि त्यो कन्टेस्टेन्टहरूले चाहिँ काठमाडौँ देख्नु पनि पाएको थिएन। अघि सुन्नु पनि पाएको होला, एकजना भन्दै हुन्थ्यो 4 दिन लाग्छ काठमाडौँ पुग्नको लागि, एकजना भन्दै हुन्थ्यो काठमाडौँ भनेको हामीलाई ब्रिज जस्तै हो। त्यो ठाउँमा पुगेर आवाज कलेक्सन गरेका छौँ। अब त्यो आवाजलाई नै उहाँहरूले लिनुहुन्छ या फेरि घुमिफिरि सहरीय आवाज जुन चाहिँ सहरमा हुर्के बढेको आवाज छ त्यसलाई लिनुहुन्छ र सो कस्तो आइपुग्छ भन्ने कुरा चाहिँ अब मलाई पनि त्यो एउटा डर छ नै। तर अहिलेको लागि हजुरहरूलाई हामीले दिन खोजेको कुरा चाहिँ यही कुराहरू नै हो। धन्यवाद। Thank you very much, sir. Well, coach, Ravishaलाई सोध्न चाहन्छु, how does it feel Voice of Nepal Kidsबाट अब Voice of Nepal Season 4? नमस्ते। फर्स्ट अफ अल त सम्पूर्ण मेरो एकदमै नमस्कार। डेफिनेटली त अब लाइक अहिले एकदमै ओभरवेल्मिङ फिलिङ सबै कुरा एकैचोटि भइरहेको छ। नर्भसनेस पनि छ, अनि थोरै एक्सपिरियन्स भएको भएर चाहिँ अलिकति ढुक्क छ, तर च्यालेन्ज पनि त्यत्तिकै फिल भइरहेछ त। एकदम एक्साइटिङ हुनेवाला छ। एक्साइटमेन्ट झनै धेरै छ। Thank you very much. हामी सबैजना super excited छौँ। राजेश सर, how does it feel? सर्वप्रथम त पत्रकार मित्रहरू थ्याङ्क यू। पहिले त थ्याङ्क यू भन्ने बाँकी थियो। थ्याङ्क यू द भोइस टिम कि मलाई रोज्नुभयो, हामीलाई रोज्नुभयो। खुसी छ मेरो टाइममा पनि मिलेको छ हरेक चिज। मेरो फेरि काम, मेरो पेसा, मेरो पूजा नै नयाँ प्रतिभाहरूले अवसर पाउँ भन्ने नि जसरी मैले सङ्घर्ष गरेका थिएँ र जसले राम्रा आर्टिस्टहरूले सङ्घर्ष गर्नुभएको छ र राम्रा भइकन पनि ती प्लेटफर्म पाइरहनु भएको थिएन।
त्यो प्लेटफर्म होस् र त्यस्तो प्रतिभाहरू हामीले निकाल्न सक्यौँ भने त्यो नै सबभन्दा ठुलो मेरो चाहिँ उद्देश्य रहनेछ। त्यसमा रिमोटको पनि हुनसक्छ, सहरको पनि हुनसक्छ। डाक्टर साहबले त भनिहाल्नु भयो रिमोटको भयो भने राम्रो हुनुहुन्छ। मलाई चाहिँ ज्यादातर अझै राम्रा प्रतिभा हो भने त्यो चाहिँ हाम्रो खोज र हाम्रो उद्देश्यमा मेल खान्छ जस्तो लाग्छ। राम्रो हुनुपर्छ र एक किसिमले नेपाली माटोको सुगन्धको स्वर हमाउनुपर्छ। त्यो एक किसिमको पहिचान पनि हो। त्यो कारणले हामी नेपालीहरू, त्यो कारणले फ्रेन्चाइज नेपाली सिजन खो भनेको। त्यो कारणले सङ्गीत नेपाली माटोको र नेपाली माटोको मात्र नभए अन्तर्राष्ट्रिय जगतको स्वरहरूसँग सङ्गीतहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादक चाहिँ मेरो तर्फबाट खोज्ने छु। यो मेरो प्रण छ। हामी एकदमै एक्साइटेड छौँ, एकदमै एक्साइटेड छौँ। अहिलेको लागि म फ्लोरलाई ओपन गर्न चाहन्छु। मिडियाका साथीहरू के प्रश्न रहेका छन् भने हाम्रो कोचेसहरूको लागि, हाम्रो स्पोन्सर्सहरूको लागि, होइन यता टेलिभिजनको टिमको लागि, डाइरेक्टर साहबको लागि के प्रश्न रहेको छ भने चाहिँ प्लिज फिल फ्री माइक पास गरिदिनु मलाई। के प्रश्न रहेका छन् भने हेलो नमस्ते, म श्यामहरि